मौलिक हक सम्बन्धी कानून छिटो बनाउन सांसदहरूको माग। अहंकारमा पसेपछि कोही पनि मान्छे बन्न नसक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। विपद प्रभावित क्षेत्रमा लाइभ लाइन कनेक्टिभिटी जोड्ने काम प्राथमिकतामा रहेको गृहमन्त्री नारायण श्रेष्ठको भनाई। नागरिकता विधेयकको मुद्दा छिटो किनारामा लगाउन सांसद श्रेष्ठको माग। नेपालमा रासायनिक मलको कारखाना आवश्यक नरहेको जनार्दन शर्माको दाबी। साइबर क्राइम र बैंकिङ कसुरका मुद्दाहरू जिल्ला अदालतबाट नै किनारा लगाउने सरकारको निर्णय। एमाले चाहेमा 1 हप्ताभित्र सरकार ढल्ने महेश बर्तौलाको दाबी। 1 वर्षमा 5,000लाई रोजगारी दिने बालेन शाहको घोषणा। उपप्राध्यापकमाथि आक्रमण गर्ने विरुद्धको मुद्दा फिर्ता लिने निर्णय तत्काल खारेज गर्नुपर्ने योगेश भट्टराईको भनाई। लेनदेन कारोबार सहज गर्न माग गर्दै माइती घरमा प्रदर्शन। 9 जना पूर्व उपकुलपतिको छर। शैक्षिक संस्थाको आपराधिक कामलाई सरकारले नै प्रोत्साहन गर्यो। सांसद सुमना श्रेष्ठले हात जोड्दै भनिन्, राजनीतिको लडाईँमा विद्यार्थीलाई विवश नबनाऊ। जनगुनासो सम्बोधन गर्नका लागि समाजवादी मोर्चा बनाइएको नारायणी शर्माको भनाई। हट्यो आन्तरिक तर्फको हवाई भाडा। बेलायतमा नेपाली कामदार पठाउने बाटो खुल्ला। श्रम सम्झौता कार्यान्वयन कार्ययोजना स्वीकृत। सहमति नलिए काठमाडौँ महानगरपालिकाले संसदका योजना कार्यान्वयन गर्न नदिने। विद्यालयका कर्मचारीलाई खरिदार सरह सेवा सुविधा दिन सरकारसँग एमालेको माग। अन्तर्राष्ट्रिय स्तरको राहदानी बनाउने निर्णय गरी कार्यान्वयनमा व्यवस्था गर्न नमिल्ने प्रकाशमान सिंहको भनाई। बालेनको निर्णय विरुद्ध फिल्म हल सञ्चालकहरू अदालतमा। साफ च्याम्पियनसिपमा नेपाल कुवेतसँग 3-1 गोलले पराजित। योग र ध्यानको विषय प्राथमिक तहदेखि नै पाठ्यक्रममा समावेश हुने प्रधानमन्त्री प्रचण्डको दाबी। सरकार महँगो मूल्य तिरेर राहदानी खरिद गर्नुपर्ने चापमा रहेको नारायण प्रसाद साउदको भनाई। पोखरा महानगरद्वारा पोखरा भ्रमणका लागि चिनिया नागरिकलाई निम्तो। अवैतनिक राजदूतबाट छिटो राहदानी दिने व्यवस्था गर्न माधव नेपालको प्रस्ताव। नेपाल र भारत बीचको सम्बन्ध हिमाल झैं उचाइमा पुगेको सुदन किरातीको भनाई। मेयर बालेन शाहका शैक्षिक सल्लाहकार रेसुले दिन राजीनामा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि पहल गर्नुपर्ने गणेश प्रसाद तिमसिनाको भनाई। आमरण अनसनरत नेता शर्माद्वारा उपचार बहिष्कार गर्ने चेतावनी। क्रिकेट रङ्गशाला एकैपटक बनाउन सरकारलाई चन्द्र भण्डारीको आग्रह। किसानलाई पेन्सनको व्यवस्था गर्नुपर्ने प्रभु शाहको माग। नेपाली स्वस्थ भए मात्रै नेपाल स्वस्थ हुने प्रदीप पौडेलको भनाई। एससीको नतिजा सार्वजनिक गर्न चाहने संस्थाबाट आवेदन माग। नेपालको सार्वजनिक ऋण प्रति व्यक्ति 74,500 रुपियाँ, तिर्न बाँकी ऋण 21 खर्ब 73 अर्ब नाग्यो। पल शाहको कमब्याक पक्का। भदौमा अन्तिम छायाङ्कन तिहारपछि रिलिज हुने। हेन्डुरसको केन्द्रीय महिला कारागारमा झडप हुँदा 41 जनाको ज्यान गयो। र एएफसी कपको प्रारम्भिक छनौटमा मच्छिन्द्रले भुटानको पारो एफसीसँग खेल्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 7 गते बिहीबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। संविधानमा मौलिक हकका रूपमा व्यवस्था गरिएको रोजगारी, खाद्य सुरक्षा र आवास लगायतका हक कार्यान्वयनका लागि कानून नबन्दा कार्यान्वयनमा समस्या आएकाले छिटो कानून बनाउन सांसदहरूले माग गरेका छन्। विनियोजन विधेयक 2080 को विभिन्न शीर्षकमाथिको छलफलमा विनियोजित विधेयक 2080 को विभिन्न शीर्षकमाथिको जारी छलफल अन्तर्गत युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि, कानून, न्याय तथा संसदीय मामिला र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको बजेटको छलफलमा भाग लिँदै सांसदहरूले संविधानमा मौलिक हकमै राखिएका विषयमा कानून संविधान जारी भएको 8 वर्षसम्म पनि बन्न नसक्नु दुःखद भएको बताउनु भएको हो। सांसद अर्जुन नरसिंह केसीले 2028 सालको शिक्षा ऐन अझै संशोधन नहुनुले 2 थरीको जनशक्ति निर्माण भइरहेको तर्फ सरकारको ध्यान जानुपर्ने बताउनु भयो। बुढा नीलकण्ठ स्कुलमा भ्रष्टाचारको अखण्ड भएको भने अभिभावकहरूको गुनासो रहेको उल्लेख गर्दै शिक्षा मन्त्रीको त्यसतर्फ ध्यान आकर्षण गराउनु भयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले समाजको अहिलेको सबैभन्दा ठूलो समस्या अराजकता भएको बताउनु भएको छ। नवौं राष्ट्रिय योग दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समाजमा अराजकता, अनुशासनहीनता, जिम्मेवारीबोधको
कमी आएको बताउनु भएको हो। उहाँले भन्नुभयो, मैले भन्ने गरेको छु, दिमागमा अहंकार पसेपछि त्यसभित्र पसेपछि ढोका लगाउँछ, चुकुल लगाउँछ, साँचो पनि लगाउँछ। केही ज्ञान गुण आचरण सिप केही पनि प्रवेश गर्न पाउँदैन। घमण्डले अरू चिज प्रवेश नै गर्न पाउँदैन। घमण्ड मात्रै हुन्छ दिमागमा। घमण्डी दिमागले केही सोच्नै सक्दैन। नाम नै अहंकार, मान्छे बन्नै सक्दैन। त्यसले पनि मान्छेलाई दुष्ट आत्मा बनाउँछ। अध्यक्ष ओलीले जीवनको लागि योग गर्नुपर्ने बताउनु भएको छ। उपप्रधान तथा गृहमन्त्री नानकाजी श्रेष्ठले बाढी पहिरोबाट जनसम्पर्क टुटेको क्षेत्रमा लाइभ लाइन कनेक्टिभिटी जोड्ने काम सरकारको प्रमुख प्राथमिकतामा रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा मनसुनजन्य विपदबाट विभिन्न जिल्लाको क्षतिगत विषयको जानकारी लिँदै र छलफलमा भाग लिँदै मन्त्री श्रेष्ठले सरकारले बाढी प्रभावित क्षेत्रमा सडक, खानेपानी, बिजुली, खाद्यान्न लगायतका कनेक्टिभिटीका लागि तत्काल जोड्ने गरी काम गरिरहेको बताउनुभयो। उहाँले बाढी पहिरोबाट विपदबाट बेपत्ता भएकाको खोजी तथा उद्धारलाई प्राथमिकतामा राखेको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले बाढी पहिरो प्रभावित क्षेत्रमा स्थानीयहरूको बस्ती स्थानान्तरण नभएकाले पनि तत्काल बस्ती स्थानान्तरण गर्ने काम गर्ने बताउनुभयो। उहाँले बाढी पहिरोबाट मानवीय र बस्ती जोगाउँदै घाइतेको उपचारमा जोड दिएर काम गर्ने बताउनुभयो। गृहमन्त्री श्रेष्ठले कनेक्टिभिटीलाई प्राथमिकताको आधारमा सरकारले कार्ययोजना बनाएर काम थालेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले नागरिकता विधेयक सम्बन्धी विधेयक अदालतमा परेको मुद्दाको छिटो किनारा लगाउन माग गर्नुभएको छ। बुधबार नयाँ बानेश्वरमा संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद श्रेष्ठले नागरिकता विधेयक सम्बन्धी सर्वोच्च अदालतमा रहेको मुद्दालाई छिटो किनारामा लगाउन माग गर्नुभएको हो। सांसद श्रेष्ठले नागरिकताविहीनहरूको आन्दोलनमा प्रहरीले धरकपट गरेको भन्दै सरकारको ध्यानकर्षण गराउनुभयो। उहाँले समाजवादी मोर्चा नेपालबाट कोही पनि आत्तिनु पर्ने अवस्था नरहेको बताउनु भयो। मोर्चा घोषणा भए पनि मोर्चाको विस्तृत खाका भने आउनै बाँकी रहेको बताउनुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपालमा रासायनिक मलको कारखानाको आवश्यकता नभएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा उहाँले यो दावी गर्नुभएको हो। उपमहासचिव शर्माले अर्गानिक मल कारखानाको भने आवश्यकता रहेको औल्याउनु भयो। उहाँले भन्नुभयो, आज रासायनिक मल कारखानाको कुरा आइरहेको छ। नेपालमा रासायनिक मल कारखानाको आवश्यकता छैन, अर्गानिक मल कारखानाको आवश्यकता छ। हामीसँग भएका स्रोत साधन खनिजबाट हामी अर्गानिक मल कारखाना बनाउन सक्छौँ। त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, उहाँको भनाइ छ। सरकारले साइबर क्राइम र बैंकिङ कसुरको मुद्दामा जिल्ला अदालतहरूलाई नै सुरु कारबाही र किनारा लगाउने अधिकार दिएको छ। मंगलबार बसेको मन्त्री परिषदको निर्णय सुनाउँदै सरकारका प्रवक्ता तथा सूचना सञ्चार प्रविधि मन्त्री रेखा शर्माले सरकारले साइबर क्राइम र बैंकिङ कसुरका मुद्दाहरूमा जिल्ला अदालतलाई नै सुरु कारबाही र किनारा लगाउने अधिकार दिएको बताउनु भएको हो। उहाँका अनुसार सरकारले नेपाल चीन सीमाको तातोपानी झागो स्थित सीमा चिन्हा 53-1 तथा यथास्थानको संयुक्त रूपमा पुनर्स्थापनाका लागि नेपाली टोली गठन गर्न पर्ने दुर्मुसुन्तली फाउन्डेसनले गिरान चौर एकीकृत नमुना बस्ती निर्माण तथा पुनर्निर्माणका लागि पर्यटन प्रबन्धनमा परियोजनाको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरण गर्दा असुल गर्नुपर्ने अग्रिम कर त्यसलाई छुट दिने निर्णय गरेको जनाइएको छ। नेकपा एमालेका सचेतक महेश परेतौलाले एमालेले चाहेमा एक हप्ताभित्र सरकार ढल्न सक्ने बताउनु भएको छ। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै सचेतक परेतौलाले एमालेले चाहेमा एक हप्ताभित्र सरकार ढल्ने बताउनु भएको हो। उहाँले यो सरकारको आयु प्रत्येक एक दिनका लागि भएको बताउनु भयो। यद्यपि सरकार एमालेको प्रयत्नले ढल्ने नभइकन गठबन्धनभित्रकै अन्तर्बोध, समझदारी र अविश्वासले ढल्ने बताउनु भएको हो। उहाँले एमालेले प्रतिपक्षी दलको मोर्चा नबनाउने पनि स्पष्ट पार्नुभयो। परेतौलाले एमालेले आफ्नै समर्थन र जनताको आदेशका आधारमा संसदको भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताबाट हट्नुपर्ने हो कि भन्ने त्रासका कारण समाजवादी मोर्चा बनाएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले कम्तीमा 5,000लाई रोजगारी दिने घोषणा गरेको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो घोषणा गर्नुभएको हो। यस्तै उहाँले परम्परागत पेय पदार्थलाई ब्रान्डिङ गरेर निर्यात गर्ने लक्ष्य नीति तथा कार्यक्रममा घोषणा गर्नु भएको छ। नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा 1 लाख वृक्ष रोपण गर्ने, सबै सडक पक्की गर्दै खाल्डाखुल्डी रहित काठमाडौँ सहर निर्माण गर्ने घोषणा गर्नुभएको छ।
नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले उपप्राध्यापक प्रेम चलाउनेलाई आक्रमण गर्ने विरुद्ध लगाइएको मुद्दा फिर्ता लिने निर्णय तत्काल सरकारले खारेज गर्नुपर्ने माग गर्नुभएको छ। उपप्राध्यापक चलाउने विरुद्ध ज्यानमार्ने उद्योगको मुद्दा कांग्रेस निकट विद्यार्थी संगठनमा आबद्ध नेविसंघका विद्यार्थीहरूले खेपिरहेका थिए। सो मुद्दा फिर्ता गर्ने निर्णय गरेर सरकारले दण्डहीनता निम्ताएको उल्लेख गर्दै त्यसलाई तत्काल खारेज गर्न सचिव भट्टराईले सरकारसँग माग गर्नुभएको हो। उहाँले सदाचारको पक्षमा सधैँ उभिने कानून न्याय तथा संसदीय मामिला मन्त्री तन्तराज गुरुङले यो मुद्दा फिर्ता लिने निर्णयमा कसरी हस्ताक्षर गर्न सक्नुभयो भनेर प्रश्न समेत गर्नुभएको छ। तराईका विभिन्न जिल्लाबाट आएका मेटर ब्याजेहरूले काठमाडौँमा धरना दिएका छन्। बुधबार पीडित लेनदेन संघर्ष समिति मध्य प्रदेश रौतहट लगायतका तराईका विभिन्न जिल्लाबाट आएका उनीहरूले काठमाडौँको माइतीघरमा धरना दिँदै प्रदर्शन गरेका हुन्। परापूर्वकालदेखिको आपसी लेनदेनको व्यवहारलाई भत्ताभुङ्ग पार्न खोजिएको आरोप लगाउँदै आफूमाथिको कारबाही गर्न ल्याइएका अध्यादेश तत्काल खारेज गर्न सरकारसँग माग गरेका छन्। आन्दोलितहरूले स्थानीय निकायमा जाँचबुझ गरी प्रमाणपत्रको आधारमा उजुरी दर्ता गर्नुपर्ने, हाल दर्ता गरिएका उजुरीलाई जाँचबुझ तथा छलफलको लागि स्थानीय सरकारलाई जिम्मा दिनुपर्ने, आफूहरूले दिएको पैसाको सावा र ब्याज उपलब्ध गराउनुपर्ने लगायतका माग राखी आन्दोलन गरेका छन्। त्रिभुवन विश्वविद्यालयका 9 जना पूर्व उपकुलपतिहरूले उपप्राध्यापक प्रेम चलाउने माथि कुटपिट गर्नेहरूको मुद्दा सरकारले फिर्ता लिएकोमा आपत्ति जनाएका छन्। बुधबार एक विज्ञप्ति निकालेर पूर्व उपकुलपतिहरूले उपप्राध्यापक चलाउने माथि विश्वविद्यालय परिसरमा कुटपिट गर्नेलाई संरक्षण गरेको र ज्यान मार्ने कसुरमा मुद्दा फिर्ता लिएको भन्दै सरकारको भर्त्सना गरेका हुन्। सरकारको यो कदम निन्दनीय भएको उनीहरूको ठहराएको छ। शैक्षिक संस्थामा हुने अनुशासनहीनता, अमर्यादित एवं अपराधिक कामहरूलाई प्रोत्साहन गर्ने मन्त्री परिषदको निन्दनीय निर्णयबाट सरकार स्वयं अपराधको पक्षपाती भएको देखिएको पूर्व उपकुलपतिहरूको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले राजनीतिको लडाईँमा विद्यार्थीहरूलाई विवश नबनाउन आग्रह गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा उहाँले हात जोडेर राजनीतिक लडाईँमा पढ्न चाहने विद्यार्थीहरूलाई विवश नबनाउन आग्रह गर्नुभएको हो। उहाँले आर्थिक वर्ष 80-81 को बजेटमा मन्त्रालयगत छलफल चलिरहेको आर्थिक वर्ष 2080-81 को बजेटमा मन्त्रालयगत छलफल चलिरहेको छ। छलफलमा भाग लिँदै उहाँले उक्त कुरा बताउनुभयो। राजनीतिक दलका भातृ संगठन रूपी शिक्षक र विद्यार्थीहरूको साढे जुधाइमा वास्तविकमा पढ्न मात्रै चाहने विद्यार्थीहरू बाछोको मिचाइमा परेका छन्। राजनीतिको लडाईँमा पढ्न चाहने विद्यार्थीहरूलाई विवश नबनाऊ। उहाँले हात जोड्दै भन्नुभयो, प्लिज विवश नबनाऊ, उहाँहरूलाई होस्टेज नराखौँ, त्यसैले म माग गर्न चाहन्छु, उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रीय सांसद नारायणी शर्माले जनताको जनगुनासोलाई सम्बोधन गर्नका लागि समाजवादी मोर्चा नेपाल बनाएको बताउनु भएको छ। बुधबार नयाँ स्थित संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद शर्माले जनताको जनगुनासोहरूलाई एकै ठाउँमा केन्द्रित गरी एक ठाउँमा उभिएर मुकाबिला गर्नका लागि समाजवादी मोर्चा बनाएको बताउनुभयो। उहाँले सत्ता टिकाउनको लागि मात्रै मोर्चा नबनाएको बताउनुभयो। यद्यपि मोर्चाले सरकार सञ्चालनमा सहयोग पुग्ने बताउनुभयो। उहाँले देशमा देखिएका विभिन्न प्रकारका समस्या समाधान गर्न दलहरू एक ठाउँमा उभिएर अगाडि बढ्दा सहज हुने भएकाले मोर्चा बनाएको बताउनुभयो। उहाँले मोर्चामा आबद्ध दलहरू सडक, सदन र सरकारमा एक भएर अगाडि बढ्ने बताउनुभयो। आन्तरिक तर्फको हवाई भाडा घटेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले बुधबार डोमेस्टिक उडानतर्फको फ्लाइ सर्जाइकल चार्ज घटाएसँगै हवाई भाडा घटेको हो। प्राधिकरणले जारी गरेको नयाँ फ्युल सर्जाइकल मूल्य सूची अनुसार सबैभन्दा बढी काठमाडौँ धनगढीको 445 रुपियाँले सस्तेको छ। यससँगै धनगढी काठमाडौँको नयाँ फ्युल सर्जाइकल चार्ज 6,625 रुपियाँमा झरेको छ। यसअगाडि यस गन्तव्यको फ्युल सर्जाइकल चार्ज 7,070 रुपियाँ रहेको थियो भने सबैभन्दा कम काठमाडौँ सिमराको फ्युल सर्जाइकल चार्ज 90 रुपियाँले घट्न पुगेको छ। यसअगाडि काठमाडौँ सिमरा चार्ज 1,440 रुपियाँ रहेकोमा अहिले भाडा घटेसँगै 1,350 रुपियाँ कायम भएको छ। बेलायतमा नेपाली कामदार पठाउने बाटो खुलेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले नेपाल सरकार र बेलायत सरकार बीचको द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना इम्प्लिमेन्टेसन प्रोटोकल स्वीकृत गरेसँगै बेलायतमा नेपाली कामदार पठाउने बाटो खुलेको हो। श्रम तथा रोजगार मन्त्रालयले गरेको प्राप्त प्रस्तावमा मन्त्री परिषदले स्वीकृत गरेसँगै अब नेपाली कामदार बेलायत जान पाउनेछन्। गत वर्ष भदौ 6 गते नेपाल र बेलायत बीच G2G सरकार बीचको समझदारी मोडेलमा श्रम सम्झौता गरिएको थियो।
काठमाडौँ महानगरपालिकाले महानगरभित्रका संसदीय निर्वाचन क्षेत्रमा सांसदहरूले पूर्व सहमति नलिकन योजना छनौट गरे कार्यान्वयन नगर्ने बताएको छ। आर्थिक वर्ष 81को नीति कार्यक्रम प्रस्तुत गर्दै मेयर बालेन शाहले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यले निर्वाचन क्षेत्रको योजना छनौट गर्दा महानगरपालिकाको सहमति नलिए कार्यान्वयन नगर्ने बताउनु भएको हो। सङ्घ तथा प्रदेशबाट प्राप्त हुने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा महानगरको पूर्व सहमति एवं समन्वय बिना छनौट भएका योजना तथा कार्यक्रमहरू कार्यान्वयन नगरिने व्यवस्था गरिनेछ। नीति तथा कार्यक्रम वाचन गर्दै उहाँले भन्नुभयो, काठमाडौँ जिल्लामा 10वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 20वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। तीमध्ये प्रतिनिधि सभाका 9वटा र प्रदेश सभाका 12वटा निर्वाचन क्षेत्र काठमाडौँ महानगरपालिकाभित्र पर्छन्। आगामी आर्थिक वर्षका लागि प्रतिनिधि सभा सदस्यले आफ्नो निर्वाचन क्षेत्रमा 5 करोड रुपियाँको योजना छनौट गर्न पाउनेछन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले विद्यालयका लेखापाल र कार्यालय सहयोगीको खरिदार सरह सेवा सुविधा पाउनुपर्ने माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले शुक्र बताउनु भएको हो। सर्वोच्च अदालतको फैसला र आफैले विगतमा गरेको सम्झौता अनुसार उहाँहरूको माग सम्बोधन गर्ने काममा सरकारले ढिलाइ गर्न नहुने सचेतक बर्तौलाले बताउनुभयो। उहाँले विद्यालय तहका कार्यालय सहयोगीले मासिक 8,000 र लेखापालले 13,500 मासिक तलब पाउने गरेको उल्लेख गर्दै यस्तो तलबले कसरी उनीहरूको गुजारा चल्छ भनेर सरकारसँग प्रश्न गर्नुभयो। उहाँहरूले विगत लामो समयदेखि लेखापालले 13,500 मासिक रूपमा काम गरिरहनु भएको छ। कार्यालय सहयोगीले जम्मा 8,000मा काम गर्नुभएको छ। कल्पना गर्नुहोस्, 8,000मा एउटा कर्मचारीले उसको बच्चा हुन्छ, परिवार हुन्छ। 8,000 तलबले के गर्छ? 10,600 तलबले एउटा कर्मचारीले बालबच्चा, पठन पाठन, सामाजिक व्यवहार कसरी टार्न सक्छ? बर्तौलाले भन्नुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंहले सरकारले अन्तर्राष्ट्रिय स्तरको राहदानी बनाउने निर्णय गरेर कार्यान्वयनमा बेवास्ता गरेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्धन तथा पर्यटन समिति बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले विद्युतीय राहदानी लागू गर्ने निर्णय गरेर कार्यान्वयनमा बेवास्ता गर्नु जायज नभएको बताउनुभयो। उहाँले सरकारले अन्तर्राष्ट्रिय स्तरको राहदानी लागू गर्ने निर्णय गरेर कार्यान्वयनमा तदारुकता नदेखाउँदा जनताले समस्या भोग्नु परेको बताउनुभयो। उहाँले नेपाली राहदानीको अन्तर्राष्ट्रिय र्याङ्किङ कमजोर बन्दै गएको भन्दै बलियो बनाउन सरकारले आवश्यक कदम चाल्नुपर्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय र्याङ्किङ 2021मा 101 रहेकोमा अहिले 106मा झरेको बताउनुभयो। नेपाली चलचित्र सङ्घले भारतीय फिल्मको प्रदर्शन रोक्ने काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको निर्णय विरुद्ध उच्च अदालतमा रिट दायर गरेको छ। बुधबार दिउँसो चलचित्र सङ्घको रिट दर्ता भएको पाटन उच्च अदालतका प्रवक्ता मन्दिरा साईले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सीता भारतीय छोरी हुन् भन्ने आशयको संवाद नहटाएको भन्दै महानगरपालिका भित्रका हलमा भारतीय फिल्म प्रदर्शनमा रोक लगाएका थिए। बालेनको उक्त निर्णय कानुन विपरीत भन्दै हल फिल्म सञ्चालकहरूले अदालतमा गएर मुद्दा दर्ता गरेका हुन्। उनीहरूले काठमाडौँका हलमा हिन्दी चलचित्र सञ्चालन गर्न दिन अन्तरिम आदेश पनि माग गरेका छन्। यो रिटमा बिहिबारका लागि पेशी तोकिएको छ। साफ च्याम्पियनसिप 2023 अन्तर्गत पहिलो खेलमा नेपाल कुवेतसँग पराजित भएको छ। भारतको बेङ्गलुरुमा रहेको कान्ति राभा रङ्गशालामा बुधबार भएको खेलमा नेपाल कुवेतसँग 3-1 गोलले पराजित भएको हो। पहिलो हाफमा 2 गोल खाएको नेपालले दोस्रो हाफमा थप 1 गोल खायो। कुवेतका लागि कप्तान खालेज हजियाले खेलको 23औं, साइबाइबा अलखाल्दीले 41औं र मोहम्मद अब्दुल्लाले 65औं मिनेटमा पेनाल्टी मार्फत गोल गरेका हुन्। नेपालका अञ्जन विष्टले 68औं मिनेटमा सान्तवना गोल फर्काए। साबिकको उपविजेता नेपालले आउँदो शनिबार असार 9 गते घरेलु टोली भारतसँग खेल्नेछ। समूह एमा नेपालसँगै भारत, पाकिस्तान र कुवेत रहेका छन्। समूह बीमा लेबनान, मालदिभ्स, भुटान र बङ्गलादेश रहेका छन्। प्रतियोगिताको 14औं संस्करणमा लेबनान र कुवेतले आमन्त्रित टोलीको रूपमा खेल्न लागेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले योग र ध्यानको विषयलाई प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयमा पठन पाठन गर्नका लागि पाठ्यक्रममा समावेश गर्ने उद्देश्य राखेको बताउनुभयो। बुधबार काठमाडौँमा अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले योग र ध्यानको महत्त्व, परम्परा र विरासतलाई आत्मसात गरेर नै सरकारले यस्तो निर्णय लिएको बताउनुभयो। उहाँले यो निर्णयले आध्यात्मिक चिन्तनको महत्त्वलाई स्थापित गर्न गुणात्मक र दीर्घकालीन रूपमा भूमिका खेल्ने विश्वास
विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालका पुराना सहरहरू र भवनको निर्माणका लागि पनि युगको ज्ञान विज्ञान र विषयवस्तु इन्जिनियरिङको प्रयोग भएको पाइएको बताउनुभयो। उहाँले प्राकृतिक वातावरणको हिसाबले पनि नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि रहेको बताउनुभयो। उहाँले नेपाल योग सम्बन्धी ज्ञान विकासको अध्ययन गरिरहेका विश्वभरका अध्येताहरूका लागि पनि नेपाल मूल गन्तव्य बन्न सक्ने प्रचुर सम्भावना रहेको बताउनुभयो। राष्ट्रमन्त्री नारायण प्रसाद साउदले अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर राहदानी खरिद गर्न समय लाग्ने भएकाले पनि सरकारलाई महँगो मूल्य तिरेर खरिद गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा समितिलाई राहदानी व्यवस्थापनको विषयमा जानकारी गराउँदै मन्त्री साउदले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन मन्त्रालय महँगै पैसा तिरेर राहदानी उपलब्ध गराउनुपर्ने चापमा रहेको बताउनुभयो। उहाँले सरकारले सार्वजनिक खरिद कानून अनुसार अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर राहदानी खरिद गर्न समय लाग्ने भएकाले पनि महँगो मूल्य भेरिएसन तिरेर खरिद गरी राहदानी वितरण गरिरहेको बताउनुभयो। मन्त्री साउदले विद्युतीय राहदानी खरिदका लागि प्रथम पटक बोलपत्र आह्वान गर्दा 50 लाखको संख्यामा खरिद गर्ने प्रस्ताव गरिएकोमा मन्त्री परिषदको निर्णय अनुसार 20 लाख मात्रै विद्युतीय राहदानी खरिद भएको बताउनुभयो। उहाँले अहिलेसम्म नेपालमा राहदानी पुस्तिका छपाई गर्न सक्ने खालको सुरक्षण मुद्रण नभएको र राहदानी सेवा अवरुद्ध गर्न पनि नमिल्ने भएकाले आन्तरिक अवधिका लागि महँगोमा थप राहदानी खरिद गर्नुपर्ने बाध्यात्मक परिस्थिति रहेको बताउनुभयो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक डाक्टर धनञ्जय रेग्मीले नेपाल चीन जोड्ने मुस्ताङको कुरोला नाका तत्काल खुलाउन सके नेपालमा पर्यटनको वृद्धि हुने बताउनुभयो। बुधबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय चार्टर उडान अवतरणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुस्ताङको कुरोला नाका खुलिसकेपछि सडक मार्ग हुँदै चिनिया पर्यटकहरू पोखरा आउने सम्भावना उच्च रहेको बताउनुभयो। उहाँले नेपाल चाइना ड्रागन बोट रेस फेस्टिभल जस्तै समय समयमा विभिन्न फेस्टिभलहरूको आयोजना भइरहेको खण्डमा पनि चिनिया पर्यटकहरू वृद्धि गर्न सकिने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धेरै नेपालीहरू भएका देश अवैतनिक राजदूतका माध्यमबाट राहदानी दिने व्यवस्था गर्नुपर्ने धारणा राख्नु भएको छ। बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा बोल्दै उहाँले यस्तो धारणा राख्नु भएको र यसबारेमा सरकारले पहल थाल्नुपर्नेमा जोड दिनुभयो। उहाँले कतिपय देशका राजदूतहरूमा कर्मचारीहरू कम हुँदा पनि समयमा नै काम सम्पन्न गर्न कठिनाइ भएको गुनासो आइरहेको प्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले समयमा नै राहदानी खरिद गर्न सके कम मूल्य पर्ने समेत बताउनु भयो। यसअगाडि समितिको बैठकमा बोल्दै उपराष्ट्र मन्त्री एनपी साउदले ग्लोबल टेन्डर प्रक्रिया झन्झटिलो भएकाले खरिद महँगो भएको बताउनु भएको थियो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपाल र भारत बीचको सम्बन्ध हिमालको उचाइ चाहिँ अगाडि बढिरहेको बताउनु भएको छ। बुधबार पोखरामा अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणपछि झनै नेपाल र भारत बीचको सम्बन्ध थप सुदृढ र उचाइमा पुगेको बताउनु भयो। उहाँले योग गर्न र मनोरम दृश्य हेर्नका लागि भारतीय नागरिकहरूलाई पोखरा आउनका लागि आह्वान गर्नुभयो। उहाँले नेपालको जस्तो प्राकृतिक सुन्दरता एवं अन्य देशहरूमा नरहेको भन्दै उहाँले पोखरालाई नेपाल र भारत चीनको व्यापारिक केन्द्र बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले पोखराबाट भारतका विभिन्न सहरहरू हवाई उडान हुन सके सांस्कृतिक सामाजिक र आर्थिक सम्बन्ध दृढ हुने बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका शैक्षिक सल्लाहकार रेसो अर्यालले पदबाट राजीनामा दिनुभएको छ। सल्लाहकार रेसुले मेयर शाहको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै पदबाट राजीनामा दिनुभएको हो। पछिल्लो समय मेयर शाहले आफ्नो इच्छा विपरीत काम गरिरहेको बताउँदै यस नगरको नागरिक र यसको मतदाताको हैसियतले पनि सधैँ परामर्शमूलक लोकतान्त्रिक अभ्यास उचित लगनशील र विधिको शासन स्थानीय सरकारका समितिहरूको पालना गर्न मामिलाहरूको गहिरो अनुसन्धान गर्न र अनुसन्धान गर्दै पदबाट राजीनामा दिएको बताउनुभयो। मेयर शाहले पछिल्लो समय भिरकुटी मण्डपमा भएको एक शैक्षिक मेला बन्द गराउनु भएको थियो। यसमा सदनमा समेत यसको बारेमा आलोचना भइरहेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिनाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सबै सम्बन्धित पक्षले जागरुकता देखाउनु पर्ने बताउनु भएको छ। बुधबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय चार्टर उडान अवतरण गरिसकेपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उडान नियमित रूपमा नै गर्न सके मात्रै पनि पर्यटन प्रवर्धन हुने बताउनु भयो। उहाँले आजको खुसियालीलाई नियमित रूपमा कायम राख्न पोखरा महानगर पर्यटन व्यवसायी केन्द्रीय सरकार प्रदेश सरकार र मित्र राष्ट्रहरूले
साझा प्रयत्न गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले पर्यटनसँग सम्बन्धित संस्था र कर्मचारीहरूको कान ढाकेर बसेर विमानस्थल सञ्चालन हुन नसक्ने बताउनुभयो। उहाँले भारतसँग जमिनको खुला सिमाना भए जस्तै आकाशमा पनि खुला सिमाना बनाउने तर्फ सोच्नुपर्ने बताउनुभयो। आमरण अनसनको क्रममा स्वास्थ्य बिग्रेपछि अस्पताल गएका माओवादी केन्द्रका नेता रामकुमार शर्माले उपचार बहिष्कार गर्ने चेतावनी दिनुभएको छ। अस्पताल प्रशासनले आफ्नो उपचारमा गम्भीरता नदेखाएको उहाँको आरोप छ। उपचारका लागि विशेष डाक्टर वा टोलीको व्यवस्था नगरेसम्म उपचार नगराउने उहाँको अडान रहेको छ। नागरिकता समस्या समाधानको माग राख्दै नेता शर्माले असार 1 गतेबाट राजधानीको माइतीघर मन्तलामा आमरण अनसन सुरु गर्नुभएको थियो। आमरण अनसनको चौथो दिन उहाँलाई सरकारले नै उठाएर वीर अस्पताल भर्ना गरेको थियो। तर वीर अस्पताल भर्ना भए पनि अस्पतालबाट उपचारमा गम्भीरता नदेखेको भन्दै उहाँले उक्त कुरा बताउनु भएको हो। सो ध्यानाकर्षण पछि वीर अस्पतालका निर्देशकले नेता शर्मासँग छलफल पनि गरेका थिए। छलफलमा नेता शर्माले माइतीघरबाट सरकारले नै आफूलाई अस्पताल भर्ना गराएकाले उपचारको सम्पूर्ण जिम्मा पनि सरकारले नै लिनुपर्ने बताउनु भएको थियो। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले क्रिकेट खेल मैदानका लागि आवश्यक बजेटको तत्काल व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। वर्षौंदेखि एउटा क्रिकेट मैदान बन्न नसकिरहेको उल्लेख गर्दै उहाँले आवश्यक क्रिकेट मैदान बनाउन बजेटको आवश्यकता रहेको र व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। सांसद भण्डारीले देशलाई पहिचान दिने खेल क्षेत्रको विकासका लागि खेल मैदान बनाउने कुरामा खुलेर अगाडि बढ्न सक्नुपर्ने बताउनुभयो। नेपालको अग्रगतिका लागि खेलकुद विश्वविद्यालय माउन्टेन सम्बन्धी विश्वविद्यालय बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले बुद्धको जन्मस्थान लुम्बिनीमा हजारौं बेडको अस्पताल बनाउन सके विश्वभरका बौद्ध मार्गीहरू बच्चा जन्माउनका लागि आउने सम्भावनातर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले किसानलाई पेन्सनको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। कृषि क्षेत्रको प्रोत्साहन र किसानको सम्मानका लागि पेन्सन दिनुपर्ने उहाँको भनाइरहेको छ। बुधबार प्रतिनिधि सभाको कृषि तथा पशुपक्षी विकास मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको पनि औचित्य शीर्षकमाथिको छलफलमा भाग लिँदै अध्यक्ष शाहले कर्मचारीलाई पेन्सन दिने तर किसानलाई नदिने काम उचित नहुने बताउनुभयो। किसानलाई पेन्सनको व्यवस्था गरौं, लुट्ने स्थानीय सरकारलाई होइन, जति ठुलो पोस्टमा छ त्यति नै ठुलो भाग खानेलाई पेन्सन दिएर पाल्ने होइन, स्वार्थीलाई सम्मान गर्ने हो कि त्यागीलाई सम्मान गर्ने हो, उहाँले प्रश्न गर्नुभयो। दुनियाँका लागि खुन पसिना सुकाएर जीवन दिनेलाई सम्मान गर्ने हो कि चुसेर महल ठडाउनेलाई सम्मान गर्ने हो, उहाँको प्रश्न छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले योग शिक्षालाई देशले राष्ट्रिय अभियानका रूपमा अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले योग शिक्षालाई देशले राष्ट्रिय नीतिका रूपमा आत्मसात गरेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले मानिसले योगलाई आफ्नो जीवनशैलीसँग जोड्न सके मानिस स्वस्थ रहने बताउनुभयो। सांसद पौडेलले स्वस्थ बन्न चाहने मानिस योगसँग जोडिन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले योग शिक्षालाई नेपालको जरा जरासम्म पुर्याउन सक्नुपर्ने बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले माध्यमिक शिक्षा परीक्षा एससी को नतिजा सार्वजनिक गर्न चाहने संघ संस्थाबाट आवेदन माग गरेको छ। एसएमएस आइभीआर र वेबसाइटबाट नतिजा सार्वजनिक गर्न इच्छुक संस्थालाई असार 12 गतेभित्र आवेदन दिन भनेको हो। आवेदन दिने संस्था वा कम्पनीले आफूले जानकारी दिन चाहेको सेवाको विवरण खोल्नुपर्नेछ। एसएमएसबाट सूचना दिनका लागि 40,000, वेबसाइटबाट नतिजा प्रकाशनका लागि 20,000, एसएमएस र वेबसाइटबाट सेवा सञ्चालन गर्नका लागि 60,000, एसएमएस आइभीआर र वेबसाइटका लागि 1 लाख रुपियाँ राजस्व बुझाउनु पर्नेछ। बोर्डले परीक्षा प्रकाशित गरेपछि मात्रै नतिजा सम्बन्धी विवरण उनीहरूलाई प्रदान गर्नेछ र सोही आधारमा प्रकाशन गर्नुपर्नेछ। नेपालले अहिलेसम्म तिर्न बाँकी सार्वजनिक ऋणको दायित्व 21 खर्ब 73 अर्ब 24 करोड 72 लाख रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको कार्यक्रम अन्तर्गत सार्वजनिक गरेको चालु आर्थिक वर्षको जेठ मसान्तरसम्मको तथ्याङ्क अनुसार नेपालले 10 खर्ब 49 अर्ब 72 करोड 33 लाख आन्तरिक र 10 खर्ब 73 अर्ब 52 करोड 39 लाख रुपियाँ बाह्य ऋण तिर्न बाँकी रहेको देखिएको छ। घाटा बजेट ल्याउँदा वर्षेनी सार्वजनिक ऋण थपिँदै जाने र त्यसको
वा ब्याज भुक्तानीको दायित्वको भार समेत सरकारको वार्षिक बजेटमा बढ्दै जाने भन्दै संसदमा विषयहरू उठिरहेका बेलामा यस्तो तथ्याङ्क सार्वजनिक भएको हो। सरकारले आउँदो आर्थिक वर्षको घाटा बजेट पूर्ति गर्नका लागि पनि थप 4 खर्ब 52 अर्ब 75 करोड रुपियाँ बराबरको ऋण उठाउने लक्ष्य राखेको छ, जसमध्ये 2 खर्ब 40 अर्ब आन्तरिक र 2 खर्ब 12 अर्ब 75 करोड रुपियाँ बाह्य उठाउने सरकारको लक्ष्य छ। अभिनेता पल शाहले आफ्नो कमब्याक फिल्म बारेमा खुलासा गरेका छन्। गत साता हङकङमा पुगेका बेलामा स्थानीय नेपाली सञ्चार माध्यमसँग कुरा गर्दै फिल्ममा फर्कन लागेको खुलाएका हुन्। फिल्मको शीर्षक भने तय भइ नसकेको उनको भनाइ छ। 1 वर्ष लामो कारागार बसाएपछि पहिलोपल्ट उनले फिल्म बारेमा कुरा गरेका हुन्। आफूले काम गर्न लागेको यो नयाँ फिल्मको पटकथा प्रकाश फेम्ड विकास सुवेदीले लेखिरहेको उनको भनाइ छ। यसअगाडि लेखक सुवेदीले पलले नै आफूलाई फिल्म अप्रोच गरेको बताएका थिए। अब भने पल र सुवेदी बीच सहकार्य पक्का भएको छ। उक्त अन्तर्वार्तामा शाहले असार दोस्रो सातादेखि आफू फिल्मको तयारीमा जुट्ने र अभिनय सिक्ने बताएका छन्। भदौदेखि छायाङ्कन सुरु हुने फिल्मको रिलिज तयारपछि समेत हुने पलको भनाइ छ। असार दोस्रो सातादेखि फिल्मलाई समय दिनेछु उनले भने। फिल्मको स्क्रिप्टको पहिलो ड्राफ्ट सकिएको छ। 1-2 साताभित्र नै फिल्मको घोषणा हुने उनको भनाइरहेको छ। सामाजिक कथावस्तुमा निर्माण हुने फिल्मको पलको भूमिका बारेमा भने खुलाइएको छैन। यसअगाडि कुरा गर्दै लेखक सुवेदीले यो फिल्मले पलको करियरलाई उकास्ने पनि बताएका छन्। होन्डुरसको केन्द्रीय महिला कारागारमा झडप हुँदा 41 जना कैदीको ज्यान गएको छ। लामो समयदेखि समस्यामा रहेका कारागारमा हिंसा भड्किएको रोइटर्सले जनाएको छ। हिंसामा धेरैजसोको जलेर ज्यान गएको र केहीलाई गोली लागेको होन्डुरसको सरकारी वकिल कार्यालयका प्रवक्ता युरी मोराले जानकारी दिनुभयो। हिंसा भड्किएको ठाउँमा अहिले खोजी भइरहेको र ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने पनि बताइएको छ। त्यहाँ कारागारमा यस्तै घटनाहरू सन् 2019 मा पनि भएको थियो। त्यति बेला 40 जनाको ज्यान गएको थियो। महिला कारागारमा पछिल्लो वर्षहरूमा हिंसाका घटनाहरू बढ्दै गएका छन्। एसियाली फुटबल महासंघले आयोजना गर्ने क्लब स्तरीय प्रतियोगिता एएफसी कप छनौटको प्रारम्भिक चरणमा नेपालको मच्छिन्द्र एफसीले भुटानको पारो एफसीसँग प्रतिस्पर्धा गर्ने भएको छ। नेपालको लिग उपविजेताको हैसियतमा मच्छिन्द्रले यसपटक एएफसी कप छनौट खेल्न पाएको हो। लिग च्याम्पियनसिप चर्च वाइज युनाइटेडसँग एएफसी क्लब लाइसेन्स नहुँदा मच्छिन्द्रलाई फाइदा भएको हो। मच्छिन्द्र त्रिभुवन आर्मी र एपीएफ फुटबल क्लबसँग मात्रै एएफसी क्लब लाइसेन्स रहेको छ। मच्छिन्द्र र पारो बीचको खेल 23 साउनमा हुनेछ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।